ओके पढ है त तिमीलाई हिजो पढाएको प्रिमेडिकल इभिनिङ ओल्ड ओके ठीक छ यसमा हेर मैले यहाँसम्म पढाएको थिएँ हिजो तिमीलाई हो हो सर हो सर ल अब आज स्टार्ट गर्दैछु अर्को मैले प्रिपरेसन हिजो एउटा मात्रै पढाएको रहेछु अब अर्को प्रिपरेसनको बारेमा डिस्कसन गर्न खोज्दैछु यसमा हेर त हामीले कसरी हामीले अल्केनको प्रिपरेसन गर्न सक्छौं भने हामीले डिस्कसन गरेका छौं ओके अर्को आज नेक्स्ट प्रिपरेसन सिकाउन खोज्दैछु एकदमै इम्पोर्टेन्ट प्रिपरेसन र एकदमै सजिलो पनि छ बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर मैले लेखे है त नेक्स्ट प्रिपरेसनमा हेर नेक्स्ट प्रिपरेसनमा मैले लेखे बाइ द hydrolysis of metal carbide भनेर लेखे मैले by the hydrolysis of metal carbide भनेर लेखे by the hydrolysis of metal carbide metal carbide भनेको यदि मेटलमा डाइरेक्ट कार्बन जोडिएको छ भने त्यसलाई मेटल कार्बाइड भन्ने तिमीहरु कोही पनि कन्फ्युजन हुँदैन सर यो के को प्रिपरेसन हो भनेको छौ हिजोकैबाट मैले डिस्कसन गर्दै छु अल्केनको प्रिपरेसन है बाबु अल्केनको प्रिपरेसन पढाउँदै छु अल्केन यसमा हेर न बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेको छ तिमीलाई कहिले एक्जाममा सोधिदिन सक्छ मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गरिन्छ भनेर सोध्यो भने मेटल कार्बाइडलाई अलवेज हाइड्रोलाइसिस कसले गरिन्छ वाटर मोलिक्युलले गरिन्छ कसले गरिन्छ र त वाटर मोलिक्युलले गरिदो रहेछ यसमा हामीले जम्मा दुईटा मेटल कार्बाइड पढ्छौं त्यो दुईवटा हाम्रो इन्ट्रान्सपट्टिबाट हेर्दाखेरि सुपर डुपर हिट हो के मैले के लेखे भने एउटा एल्युमिनियम कार्बाइड लेखे हेर त एउटा भनेको एल्युमिनियम कार्बाइड अर्को भनेको मैले यहाँ के लेखे बेरिलियम कार्बाइड लेखे के यो मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि हामीले के युज गर्ने रे वाटर मोलिक्युल युज गर्ने मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्नको लागि हामीले के युज गर्ने रे वाटर मोलिक्युल युज गर्ने त वाटर मोलिक्युल युज गर्ने यसमा हेर्यो भने अब मेटल कार्बाइडलाई हामीले हाइड्रोलाइसिस गर्दैछौं कसले वाटर मोलिक्युलले यो कुरा याद गर वाटर मोलिक्युलले हाइड्रोलाइसिस गर्दाखेरि एल्युमिनियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गरिन के आउँछ होला हेर त यो भनेको यदि हामीले एल्युमिनियम कार्बाइड अर्थात बेरिलियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गर्ने हो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा मिथेन आउँछ क्या जहिले पनि फाइनल प्रोडक्टमा मिथेन आउँछ यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन हामीलाई इन्ट्रान्समा व्हाट इज द साइड प्रोडक्ट अफ फलानु रिएक्सन भनेर सोध्दैन जुन कुरा सोध्दैन ओयातमा किन हामीले टाउको दुखाइ राख्ने तर आउने के आउँछ भने एल्युमिनियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ एल्युमिनियम हाइड्रोक्साइड आउँछ एल्युमिनियम युज गरेको छ भने के आउँछ त्यहाँबाट हाम्रो एल्युमिनियम हाइड्रोक्साइड आउँछ अनि बेरिलियम युज गरेको छ भने याद गर त्यहाँबाट के आउँछ बेरिलियम हाइड्रोक्साइड आउँछ यसरी एल्युमिनियम कार्बाइड अर्थात बेरिलियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गरेर मिथेन निकालिन्छ भने त्यसलाई हामीले ल्याब प्रिपरेसन अफ मिथेन पनि भन्छौं यही कुरा हामीले क्लास 11 मा पढेको थियौं एल्युमिनियम कार्बाइड र बेरिलियम कार्बाइडलाई हाइड्रोलाइसिस गरेर मिथेन निकाल्ने रिएक्सनलाई हामीले के भन्छौं ल्याब प्रिपरेसन अफ मिथेन भन्छौं यति मात्र बुझ्ने मिथेन निकाल्नको लागि हामीले आइदर एल्युमिनियम कार्बाइड अर के युज गरेको हुन्छौं बेरिलियम कार्बाइड युज गरेको हुन्छौं यो कुरा सबभन्दा सुरुमा हामीले बुझ्न पर्यो अर्को भनेको र अर्को मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु अब तर यदि हामीले यो एल्युमिनियम कार्बाइड युज गरेनौं एल्युमिनियम कार्बाइडको सट्टामा याद गर त हामीले के युज गर्यौं क्याल्सियम कार्बाइड अर्थात याद गर म्याग्नेशियम कार्बाइड युज गर्यो भने त्यहाँबाट के प्रोडक्ट आउँछ त्यो कुरा सिकाउन खोज्दैछु हेर त मैले के लेखे यदि हामीले हेर त के युज गर्यौं क्याल्सियम कार्बाइड युज गर्यौं क्याल्सियम कार्बाइड अर्थात याद गर हामीले के युज गर्यौं म्याग्नेशियम कार्बाइड युज गर्यौं अथवा क्याल्सियम कार्बाइड अर्थात यसलाई म्याग्नेशियम कार्बाइडलाई क्याल्सियम कार्बाइड अर्थात हामीले के गर्यौं म्याग्नेशियम कार्बाइडलाई के गर्यौं वाटर मोलिक्युलले हाइड्रोलाइज गर्यो भने क्याल्सियम कार्बाइड अर्थात म्याग्नेशियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गर्यो भने त्यहाँबाट के आउँछ थाहा छ त्यहाँबाट के आउँछ करस्पोन्डिङ अल्काइन आउँछ त्यहाँबाट के आउँदछ भने त करस्पोन्डिङ के आउँछ अल्काइन आउँछ के करस्पोन्डिङ के आउँछ अल्काइन आउँछ यो कुरा हामीले याद गर्न पर्यो अब यससँग रिलेटेड रिएक्सनको बारेमा डिस्कसन गरौँ न हेर त यससँग रिलेटेड क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि के प्रोडक्ट आउँछ
म्याग्नेसियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि के प्रोडक्ट आउँछ भने सिकाउन खोज्दैछु। क्याल्सियम कार्बाइड भनेको CaC2 हो क्या, CaC2। यो क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्ने केसले? वाटर मोलिकुलले। क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्ने केसले? वाटर मोलिकुलले। एकचोटि मलाई बताइदेऊ न, यो क्याल्सियम कार्बाइड CaC2 मा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देखिरहेछ? CaC2 मा टोटल 2टा कार्बन देखिरहेछ। त्यसो भए 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो भन त? 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम भनेको एसिटाइलिन। इथाइन हो। एसिटाइलिन अर्थात् इथाइन हो। हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन, आउन चाहिँ के आउँछ? क्याल्सियम कार्बाइड युज गरेको छ भने हेर त, क्याल्सियम कार्बाइड युज गरेको छ भने त्यहाँबाट के आउँछ? क्याल्सियम हाइड्रोक्साइड आउँछ। त्यस्तै अर्को मैले यहाँ के लेखेँ? म्याग्नेसियम कार्बाइड भनेर लेखेँ। म्याग्नेसियम कार्बाइड भनेको MgC2। यसलाई हामीले के गर्दैछौँ? वाटर मोलिकुलले के गर्दैछौँ? हाइड्रोलाइज गर्दैछौँ। वाटर मोलिकुलले हाइड्रोलाइज गर्दाखेरि के आउँछ? MgC2 भनेको छ नि, यो MgC2 मा टोटल कतिवटा कार्बन छ? 2टा कार्बन छ। 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला? 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो त? इथाइलिन। अनि मैले के लेखेँ? म्याग्नेसियम युज गरेको छ भने त्यहाँबाट त्यहाँ आउँछ हाम्रो के आउँछ? MgOH twice। त्यो हामीले हेर त लेखिराख्नु पनि पर्दैन के, हामीले त साइड प्रोडक्ट त सोध्दैन नि त। अर्को पनि हुन्छ हेर त, म्याग्नेसियम कार्बाइड Mg2C3। Mg2C3 म्याग्नेसियम कार्बाइडलाई अब हामीले के गर्ने? वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्ने, हाइड्रोलाइज गर्ने। मलाई बताइदेऊ न, यो Mg2C3 मा टोटल कतिवटा कार्बन छ? 3। मलाई बताइदेऊ त। 3वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला? प्रोपाइन। प्रोपाइन हो। प्रोपाइन भनेको CH3C ट्रिपल बन्ड। मैले के लेखेँ? CH, प्रोपाइन। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँसम्म कसैलाई केही क्वेसन सोध्न मन लाग्छ भने क्वेसन सोध त। छैन सर। सबै बुझिरहेको छ? सर Mg2C3 को नाम के भन्नु हो? म्याग्नेसियम कार्बाइड नै हो। हामीले यसलाई के भन्यो? म्याग्नेसियम कार्बाइड नै भन्यो। सर माथिको पनि र तलको पनि दुईटै भन्दा एउटै नाम भन्छ सर। हो, एउटै हो। अब मैले त्यही कुरा त सोध्न लागेको छु नि, तिमीलाई केही क्वेसन छ भनेर सोध्न लाग्छु। अब हेर है त, एकैछिन, अब तिम्रो दिमाग चाहिँ रिमिरी हुनेवाला छ। हेर, अब मैले तिमीलाई सिकाउँदैछु, एकैछिन हेर है त। यसमा हेर त, मलाई बताइदेऊ न। अब तिमीले त क्वेसन सोधेन, म आफूले त सोध्न पाउनु पर्यो। क्याल्सियमको भ्यालेन्सी कति? 2 हो कि होइन? क्याल्सियमको भ्यालेन्सी 2। कार्बनको भ्यालेन्सी 4 हो कि होइन? यो 2 र 4 लाई काट्यो नि के हुन्छ? यहाँ 2 आउँछ। यसलाई तिमीले क्रिस क्रस गर्दियौ। क्रिस क्रस गर्दाखेरि त के आउँछ? क्रिस क्रस गर्दाखेरि के आउँछ भन त? क्रिस क्रस गर्दाखेरि के आउँछ? CA2C। तर CaC2 हो। मैले CaC2 लेखेको छु नि, किन यसरी लेख्या? स्ट्रक्चर हेर्नुपर्छ हो। जहिले पनि याद गर, हामीले अर्ग्यानिक हेर त, जहिले पनि हामीले के गर्नु पर्यो भने अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि, अर्ग्यानिक केमिस्ट्रीमा त जहिले पनि कम्पाउन्डलाई इलुस्ट्रेट गर्ने भनेको त्यसको स्ट्रक्चरले मात्रै हो है। त्यसको स्ट्रक्चरले मात्रै हामीले के गर्न सक्छौँ? इलुस्ट्रेट गर्न सक्छौँ। अब तिमीले जे भन्छौ त्यही लेख्दैछु मैले। मलाई बताइदेऊ त, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ भने मैले यसरी लेख्न पाउँदैन त? 2 यसरी लेखेँ। अब मैले के लेखेँ? कार्बन लेखेँ। ठिकै छ, कार्बन लेखेँ। छेउछेउमा 2टा कार्बन छ। कार्बनको भ्यालेन्सी 4। कार्बनको भ्यालेन्सी 4 बनाउनको लागि त हेर्दा यो 2टा कार्बनको बिचमा के आउनु पर्यो? ट्रिपल बन्ड आउन पर्यो कि परेन? के आउन पर्यो? ट्रिपल बन्ड आउन पर्यो। यो कुरा पनि तिमीले के गर? याद गर। बुझ्यौ? यो कुरा याद गर। क्याल्सियम कार्बाइड। अब मैले जहिले पनि के भनेको छु? मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गर्ने भनेको छु? वाटर मोलिकुलले गर्ने भनेको छु। वाटर मोलिकुल भनेको त H+ र OH- हो कि होइन? हो। अब ट्रिपल बन्ड भन्दा त हेर त, यो मेटल र कार्बन बीचको सिंगल बन्ड सजिलैसँग टुक्रिन्छ। यो बन्ड यसरी टुक्रियो भने, यो क्याल्सियम भनेको मेटल कि नन मेटल? मेटल भनेको इलेक्ट्रोपोजिटिभ हुन्छ कि इलेक्ट्रोनेगेटिभ हुन्छ? इलेक्ट्रोपोजिटिभ। इलेक्ट्रोपोजिटिभ पार्ट भएको ठाउँमा त जहिले पनि इलेक्ट्रोनेगेटिभ पार्ट जानुपर्छ, हो कि होइन? यस सर। इलेक्ट्रोनेगेटिभ पार्ट भनेको OH हो कि होइन? यतातिर OH गएको छ भने अर्कोतिर अभियसली के जानै पर्छ? H जानै पर्छ।
यो सिंगल बन्ड सजिलैसँग टुक्रियो। क्याल्सियम भएकोतिर के जान्छ? O याद जान्छ। कार्बन भएकोतिर के जान्छ? याद जान्छ। एकचोटि राम्रोसँग याद गर न तिमीहरूले। यो चाहिँ के कुरा याद गर भने यहाँ एकचोटि हेर त, यहाँ तिमीले याद गर्न पर्ने कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र यसमा तिमीले याद गर्न पर्ने कुरा सिकाउँदैछु र। अब यहाँबाट हाम्रो के आएको छ? CH ट्रिपल बन्ड CH आयो हो कि होइन? इथाइन आयो। अनि यतापट्टि हेर त CaOH को होल 2 छ हो कि होइन? CaOH को होल 2। यो प्रोडक्ट कसरी आएको बुझ्यो? ल्याएर भनेपछि यसले पढ्ने के बुझेर पढ्ने हो कि हामीले घोकेर पढ्ने नै होइन नि। अब यसरी नै मैले तिमीलाई सोध्यो भने मिलाउन सकिहाल्छौ नि। म्याग्नेसियम कार्बाइडको स्ट्रक्चर कस्तो हुन्छ भनेर सोध्यो नि, मलाई भन्देऊ त म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। मैले कार्बन लेखेँ, मैले यहाँ कार्बन लेखेँ, यो पनि थाहा छ नि त हामीलाई। हेर त कार्बनको भ्यालेन्सी त हामीले के गर्नुपर्ने छ? 4 सेटिस्फाइड गर्नुपर्ने छ हो कि? हामीले के गर्नुपर्ने छ त? 4 सेटिस्फाइड, 4 सेटिस्फाइड गर्नुपर्ने छ र 4 सेटिस्फाइड यसरी लेख्न सक्छौ नि त। Mg2C3 को स्ट्रक्चर कस्तो हुन्छ सर भन्ला? एकदमै सजिलो छ र। म्याग्नेसियम, म्याग्नेसियम दुईटा अन्त Mgc2 भनेपछि त हेर त मैले के लेखेँ? म्याग्नेसियम लेखेँ। म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ, मैले यसरी लेख्न सक्छु। म्याग्नेसियमको भ्यालेन्सी 2 बनाएर ल्याएर यो दुईटै म्याग्नेसियमको भ्यालेन्सी 2 2 देखियो। हेर त Mg2C3 भनेको छ, कार्बनको भ्यालेन्सी 4 हुन्छ, कार्बनको भ्यालेन्सी 4 हुन्छ। ओके, हेर त कतिवटा कार्बन हुन्छ? 3टा कार्बन हुन्छ। कतिवटा कार्बन हुन्छ? 3टा कार्बन। मैले लास्टमा 2टा कार्बन लेखेँ। ओके, यो भनेको Mg2C3 को स्ट्रक्चर हो। मैले यति हेर तिमीहरूलाई यस्तो चाहिँदैन क्या, मैले बुझाउन खोजेको मात्रै हो। हेर त हामीले जहिले पनि अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि कम्पाउन्डलाई इलुस्ट्रेट गर्ने भनेको त्यसको स्ट्रक्चरले मात्रै हो भनेर मैले बुझाउन खोजेको। रिएक्सन त कहाँ घोक्ने हो र? बुझ्ने हो र। बुझ्नलाई भन्दा घोक्न टाइम लाग्छ भने हेर त घोक्नलाई भन्दा बुझ्न टाइम लाग्छ भने मात्रै घोक्ने हो, नत्र हामीले के गर्ने हो? पुरै बुझेर मात्रै पढ्ने हो। जहाँसम्म लाग्छ यहाँसम्म सबैले राम्रोसँग बुझेका छौ हो कि होइन? Yes, sir. अगाडि बढे है त। अब अगाडि हेलो, ओके म डिस्कनेक्ट हुन पुगेँ है। म डिस्कनेक्ट हुन पुगेँ, म कनेक्सन भइसकेँ। अहिले मलाई पनि सुनिरहेको छौ? By the soda lime decarbonylation of Alanagara सर म्युट गरिदिनु सर। मधु महतो उ गर, म्युट गर मधु। मधु सर म्युट गरिदिनु सर, सबैलाई यस्तै हुन्छ। म सबैलाई म्युट गर्छु ल। ओके, अब आवाज आइराखेको छ है त। बाई द सोडा लाइम डिकार्बोजाइलेसन अफ, मैले के लेखेँ? सोडियम साल्ट अफ
सर आज कुन च्याप्टर हो भनेको छौ रामसालिस बाबु। मैले हेर त हाइड्रोकार्बन भन्ने च्याप्टर पढाएको छु हिजोबाट। हाइड्रोकार्बन भन्ने च्याप्टर पढिराखेको छौँ हामीले। बाइ द सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड है त। कार्बोजाइलिक एसिड बाइ द सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम साल्ट अफ मैले यहाँ लेखेँ कार्बोजाइलिक एसिड लेखेँ। अब यसमा हेर न, यो रियाक्सन एक्चुअली कार्बोजाइलिक एसिडको रियाक्सन छ। यहाँबाट हामीले अल्केनको प्रिपरेसन कसरी गर्न सक्छौँ भनेर मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु। सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड भनेको RCOONA हो क्या। यसलाई हामीले के भन्छौँ? सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड भन्छौँ। यसलाई हामीले के हेर त डिकार्बोजाइलेसन भनेको छ, तिमीलाई थाहा हुनुपर्छ। डिकार्बोजाइलेसनको मिनिङ के हुन्छ थाहा छ? डिकार्बोजाइलेसनको मिनिङ के हुन्छ? यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डबाट कार्बन डाइअक्साइड मोलिकुल रिमुभ गर्छौँ भने त्यसलाई हामीले डिकार्बोजाइलेसन भन्ने हो क्या। याद गर, हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डबाट यदि कार्बन डाइअक्साइड मोलिकुलको रिमुभ गर्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो? डिकार्बोजाइलेसन भन्ने हो। ओके, डिकार्बोजाइलेसन गर्ने केसको हेल्पबाट थाहा छ? सोडा लाइमको हेल्पबाट। तिमीलाई थाहा छ कि थाहा छैन? सोडा लाइम भनेको के हो? सोडा लाइम भनेको मिक्सचर अफ sodium hydroxide and calcium oxide in the ratio of 3:1 के रहेछ न त? इन द मिक्स हेर त सोडा लाइम भनेको के रहेछ? इट इज द मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ 3:1। अब हामीले जहिले पनि डिकार्बोजाइलेसन गर्ने बेलामा के युज गर्ने रहेछ? सोडा लाइम युज गर्ने रहेछ। सोडा लाइम भनेको मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ 3:1। रियाक्सन यतिकै हावातालमा हुँदैन र तिमीले के गर्छौ? हिट गर्छौ। के गर्छौ? हिट गर्छौ। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ भने त जहिले पनि हामीले डिकार्बोजाइलेसन रियाक्सनमा कम्पाउन्डलाई CONA बाट टुक्र्याउने हो, हामी कहाँसम्म जाने हो? NaO सम्म जाने हो। NaO सम्म जाने। यसरी ब्लक बनाउँदाखेरि यो ब्लक भित्रबाट के हट्छ भने त माइनस Na2CO3 माइनस Na2CO3। अब यहाँ के बाँकी रहेको छ न त? यहाँ R बाँकी रहेको छ, यहाँ R बाँकी रहेको छ। अब याद गर, यहाँ के हाँसिरहेको छ? H। यो दुईटालाई मिलाउँदाखेरि यहाँबाट हाम्रो के आएको छ? RH आएको छ। यो RH ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ भने त अल्केनको रिप्रेजेन्टेसन गर्छ। केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। अब एज पर एनदर एक्जाम्पल, यो R जुन छ नि, यो R जुन छ नि, R को ठाउँमा मैले यहाँ के लेख्न सक्छु? CH3 लेख्न सक्छु त। CH3 मैले के लेखेँ यहाँ? COONA प्लस। जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा हामीले के युज गर्ने भने त सोडा लाइम युज गर्ने। सोडा लाइम भनेको मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ 3:1। मैले पटक पटक भनेको छु, जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा कम्पाउन्डलाई CONA बाट टुक्राउने, हामी कहाँसम्म जाने? NaO सम्म जाने। यो ब्लक भित्रबाट के हट्छ भने त माइनस Na2CO3 के बाँकी रहेको छ? CH3 र H, CH4। तिमीलाई एक्जाममा सोधिदिन सक्छ। प्योर मिथेन निकाल्नको लागि कुन रियाक्सन क्यारिड आउट गरिन्छ भने सोधिने? डिकार्बोजाइलेसन रियाक्सन। एक्जाममा पटक पटक सोधे क्वेसन। प्योर मिथेन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? डिकार्बोजाइलेसन रियाक्सन हुन्छ। प्योर मिथेन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन भनेर सोध्यो भने अलवेज एन्सर केसमा टिक लाउने? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा टिक लाउने। अब यसमा हेर त, एकचोटि अगाडि हेर त, यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन छ? 2टा कार्बन छ। यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन छ? एउटा कार्बन छ। यो त रियाक्टेन्ट हो नि। रियाक्टेन्टमा भन्दा प्रोडक्टमा 1 कार्बन एटम लेस भएको अल्केन निकाल्ने, 1 कार्बन एटम लेस भएको अल्केन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन भनेर हामीले केसलाई चिन्छौँ? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनलाई चिन्छौँ। मैले के भनेको छु? मैले के भनेको छु भने त 1 कार्बन एटम लेस भएको अल्केन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन भनेर पनि हामीले सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनलाई चिन्छौँ। तिमीहरूको आँखाले देखिरहेछ, मलाई थाहा छ। हेर त, तिमीहरूको आँखाले देखिरहेछ, यहाँ के देखिरहेछ? यहाँ सोडियम हाइड्रोक्साइड पनि छ, सोडियम हाइड्रोक्साइड पनि छ, क्याल्सियम अक्साइड पनि छ। सरसर्ती हेर्दाखेरि सोडियम हाइड्रोक्साइडको काम देखिएको छ, क्याल्सियम अक्साइडको काम केही पनि देखिएको छैन नि। भनेपछि हामीले क्याल्सियम अक्साइड किन युज गरे त? रियाक्सनलाई गाह्रो बनाउनको लागि, तिमीलाई तनाव दिनला हो र? होइन, यसको पनि केही रिजन छ, यसको पनि केही कारण छ। र
यो सोडियम हाइड्रोक्साइड जुन छ नि, यो सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ थाहा छ? हाइग्रोस्कोपिक नेचरको हुन्छ क्या। यो कस्तो नेचरको हुन्छ थाहा छ? यो सोडियम हाइड्रोक्साइड भनेको याद गर, हाइग्रोस्कोपिक नेचरको हुन्छ। हाइग्रोस्कोपिक भनेको थाहा छ? वाटर मोलिकुल एब्जर्ब गर्ने, मोइस्चर एब्जर्ब गर्ने। अब यो सोडियम हाइड्रोक्साइडले वाटर मोलिकुल एब्जर्ब गरिसके पछाडि, मोइस्चर एब्जर्ब गरिसके पछाडि त यो सोडियम हाइड्रोक्साइड के हुन्छ? एकदमै धेरै चिसो हुन्छ, हो कि होइन? त्यही चिसो भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्नको लागि मात्रै क्याल्सियम अक्साइडको युज गरेको हो। क्याल्सियम अक्साइडको एउटै काम हुन्छ, हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने। किनभने सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ, हाम्रो रियाक्सन के हुन्छ? त्यति नै फास्ट हुन्छ। हाम्रो रियाक्सन जति फास्ट हुन्छ, त्यति नै लार्ज स्केलमा हामीले के निकाल्न सक्छौं? प्रोडक्ट निकाल्न सक्छौं। लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि मात्रै हामीले क्याल्सियम अक्साइडको युज गरेको रहेछ। यो क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौं थाहा छ? क्याल्सियम अक्साइडलाई हामीले सिम्पली क्विक लाइम मात्रै पनि भन्न सक्छौं। यसको एउटै काम भनेको के रहेछ भन त? हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई के गर्ने रहेछ? ड्राई गर्ने रहेछ। यसको काम भनेको इट इज युज टु, याद गर मैले यहाँ के लेखेँ? इट इज युज टु, हेर त, इट इज युज टु किप, हेर त, इट इज युज टु किप ड्राई दी, इट इज युज टु किप ड्राई दी NaOH। NaOH लाई ड्राई गर्नको लागि मात्र हामीले क्याल्सियम अक्साइडको युज गरेको। क्वेसन हामीलाई त्यति धेरै गाह्रो कहाँ सोध्छ र? क्वेसन यस्तो टाइपको हुन्छ। एउटा क्वेसन लेखे, सिम्पल क्वेसनबाट हामी प्र्याक्टिस गरौँ। एकदमै सिम्पल क्वेसन लेखेँ मैले। सोडा लाइम, याद गर, सोडा लाइम डिकार्बोजाइलेसन अफ, सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट, सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट gives, सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट gives। ऑप्शन ए मा लेखें बेन्जिन, ऑप्शन ए मा लेखें बेन्जिन, ऑप्शन बी मा लेखें मैले, याद गर, साइक्लोहेक्सेन, ऑप्शन सी मा लेखें मैले जाइलिन, ऑप्शन डी मा लेखें मैले टलिन, ऑप्शन डी मा लेखें मैले टलिन। क्वेशनले के भनेको छ? सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट गिव्स भनेको छ। अब एकदमै सजिलो छ नि त। सबभन्दा सुरुमा त हामीले के गर्न पर्यो? सोडियम बेन्जोएटको एउटा स्ट्रक्चर बनाउन पर्यो। दिस इज द करेक्ट स्ट्रक्चर फर सोडियम बेन्जोएट। यसलाई हामीले के भन्ने रहेछ? सोडियम बेन्जोएट भन्ने रहेछ। जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा के युज गर्ने? सोडा लाइम। मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेशियो अफ 3:1। रियाक्सन यतिकै अवतालमा हुँदैन, हिट गर्छौं। पटक पटक एउटै कुरा मैले के गरेको छु? रिपिट गरेको छु। याद गर त, पटक पटक मैले के गरेको छु? एउटै कुरा रिपिट गरेको छु मैले, हेर त, हिट गरे। अब हिट गर्दाखेरि याद गर, जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन होस् हामीलाई त्योसँग मतलब हुँदैन, जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन होस् हामीलाई त्योसँग मतलब हुँदैन। जहिले पनि हामीले कम्पाउन्डलाई कहाँबाट टुक्राउने? CONA-बाट टुक्राउने। कहाँबाट टुक्राउने? CONA-बाट टुक्राउने। हामी कहाँसम्म जाने? NaO सम्म जाने। कहाँसम्म जाने? NaO सम्म जाने। यसरी जाँदाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ भने त माइनस Na2CO3। कति सजिलै मैले प्रोडक्ट निकाले, हेर त। अब त यहाँ त के बाँकी रहेको छ? बेन्जिन रिङ मात्रै बाँकी रहेको छ नि त। के मात्रै बाँकी रहेको छ? बेन्जिन रिङ मात्रै के रहेको छ? बाँकी रहेको छ। मैले H लेखेँ हो। यो भनेको के रहेछ? बेन्जिन रहेछ। अब हाम्रो क्वेशनमा के छ? सोडा लाइम डिकार्बोजाइलेसन अफ सोडियम बेन्जोएट गिव्स भनेको छ। सोडियम बेन्जोएटलाई डिकार्बोजाइलेसन रियाक्सनमा पठाउने हो भने त्यहाँबाट के प्रोडक्ट आउँछ भनेर सोध्यो भने मलाई बताइदेऊ त। हाम्रो एन्सर के हुँदो रहेछ? बेन्जिन हुँदो रहेछ। सिन्स आर करेक्ट एन्सर इज ऑप्शन ए, बेन्जिन इज द करेक्ट एन्सर। यु हेभ एनी क्वेशन अफ हियर? के कन्फ्युजन छ? सन्त सर, मैले हजुरलाई 1 मिनेट डिस्टर्ब गरेँ ल। ए हस्, हुन्छ सर, हुन्छ हस्। स्टुडेन्ट, मैले तिमीलाई हरेकलाई एउटा लिंक मेसेज गरेको छु, एकचोटि हेरिया ल। त्यो भनेको अनलाइन क्लासको लागि हो, मैले लिंक पठाइदिएको छु। त्यहाँ चाहिँ तिमीले क्लास भने 29 गतेदेखि मन्डेदेखि हुन्छ। टाइम भने 12 बजे लेखेको छ। 12 देखि 4:30 सम्म हामी कन्टिन्यू क्लास गर्नेछौँ।
र त्यहाँ जस्तै तिम्रो अटोमेटिक एप्रुभ हुन्छ, नाम र तिम्रो जुन इमेल आइडी छ, नाम चाहिँ ओरिजिनल नाम राख्नु, जे पाते यहाँ पहिला जुन फिजिकल पिरियड पढ्ने बेला जे नाम राख्यो त्यही राख्नु ल, त्यसलाई चाहिँ सेभ गरिराखिरहनु ल त्यो लिङ्कलाई। आउँदो 29 गतेदेखि हामीले साँझ यो 7:30 देखि क्लास हुने छैन है, 12 बजेदेखि क्लास हुनेछ, 12 बजेदेखि 4:30 बजेसम्म त्यो अनलाइनका लागि, र फिजिकलका लागि पनि तिमी यहाँ चाहिँ 12 बजे आइपुग्नु पर्छ ल, 29 गते फिजिकल क्लास लिने आउने विद्यार्थीहरू। ल सर, ल सुरु गरौँ सर। ओके, तिमीले क्वेसन सोधिरहेछौ सर जाइलिनको स्ट्रक्चर कस्तो हुन्छ भनेर छ। याद गर त जाइलिनको स्ट्रक्चर कस्तो हुन्छ भने यो बेन्जिन रिङ हो। यदि बेन्जिन रिङमा डाइरेक्ट दुईवटा CH3 ग्रुप टाँसिएको छ भने त्यसलाई जाइलिन भनिन्छ क्या। एउटै बेन्जिनमा दुईवटा CH3 ग्रुप टाँसिएको छ भने, एउटै बेन्जिनमा दुईवटा CH3 ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो, जाइलिन भन्यो। यो जाइलिनको स्ट्रक्चर हो। एउटा क्वेसन लेख्दैछु हेर तपाईले, which of the following better yield alkane on soda lime decarbozylation reaction भनेको छ। which of the following better yield alkane on soda lime decarbozylation reaction भन्यो। which of the following better yield alkane on soda lime decarbozylation reaction भन्यो है त। अप्सन ए मा मैले हेर त, अप्सन ए मा अप्सन बी मा लेखेँ मैले यहाँ CH3COONA। अप्सन सी मा लेखेँ मैले CH3CH2COONA। अप्सन डी मा लेखेँ मैले CH3COONA। एकैछिन है, मेरो यहाँ डिभाइसमा नेट डिस्कनेक्ट भयो जस्तो छ, म कनेक्सन गरिहालेँ। ओके, नेट डिस्कनेक्ट गर्न पुगेको थियो, त्यही भएको कारणले मात्रै हो। ओके, म कनेक्सन भइसकेको छु। म एकैछिन स्क्रिन सेयर गर्दैछु, वेट। यसमा र त which of the following better yield alkane on soda lime decarbozylation reaction भनेको छ। यसमा हेर न, which of the following better yield alkane on soda lime decarbozylation reaction भनेको छ। अब हामीले एन्सर निकाल्ने। यसमा र एन्सर आउन थालिसकेको छ। कतिपयले एन्सर ए, अप्सन ए पनि एन्सर हो भनेको छौ। अब हो कि होइन एकचोटि चेक गरौँ। तिमीले मलाई बताउन सक्छौ यो अप्सन ए जुन छ नि, यो अप्सन ए को नाम के हो थाहा छ? अप्सन ए को नाम के हो? अप्सन ए को नाम के हो? यसको नाम के हो? सोडियम फर्मेट हो क्या। यसको नाम भनेको के रहेछ भन त? सोडियम फर्मेट हो। यसको नाम के हो रे? सोडियम फर्मेट। अब हेर है त, डिकार्बोजाइलेसन रियाक्सन भनेको छ। जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा त कम्पाउन्डलाई हेर त हामीले केसँग हिट गर्ने न त? डिकार्बोजाइलेसन रियाक्सनमा हामीले के गर्ने? कम्पाउन्डलाई हिट गर्ने हो। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्डलाई हामीले कहाँबाट टुक्राउने? CONA बाट टुक्राउने टेक्निक सिकाइसकेका छु। हामी कहाँसम्म जाने? NaO सम्म जाने। NaO सम्म जाने हो। अब यहाँ भित्रबाट हेर त, यो ब्लक भित्रबाट हाम्रो के गर्छ? माइनस Na2CO3। अब के बाँकी रहेको छ? HH भनेपछि मैले के लेखेँ यहाँ? H2। अब मलाई बताइदेऊ न, हामीलाई के भनेछ? तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डबाट लार्ज स्केलमा अल्केन निकाल्न सकिन्छ भनेको छ। लार्ज स्केलमा अल्केन निकाल्नको लागि
लार्ज स्केलमा अल्केन निकाल्नको लागि कुन चाहिँ कम्पाउन्ड युज हुन्छ भने अप्सन ए त एन्सर नै होइन नि, यसलाई त मैले क्रस गरिदिइहाल्छु नि। यदि हामीले हेर त डिकार्बोजाइलेसन रियाक्सनमा सोडियम फर्मेटलाई युज गरेको छ भने त्यहाँबाट अल्केन आउनुको सट्टामा हाम्रो के दिन्छ, हाइड्रोजन आइदिन्छ। तर अल्केनको प्रिपरेसन गर्ने क्रममा कहिल्यै पनि डिकार्बोजाइलेसन रियाक्सनमा हामीले सोडियम फर्मेट युज गर्नै सक्दैनौँ। यदि हामीले जान्ने भएर युज गरेको छ भने त्यहाँबाट अल्केन आउनुको सट्टामा के आइदिन्छ, भन त हाइड्रोजन आइदिन्छ। यो कुरा सबभन्दा सुरुमा हामीले राम्रोसँग याद गर्न पर्यो। अब अर्को कुरा मैले तिमीलाई भन्दैछु है, अर्को तिमीलाई सिकाउन खोजेको कुरा अप्सन बी सी र डी मध्ये कुन कम्पाउन्डको CO यानेमा, हेर त अप्सन बी सी र डी मा, हेर त अप्सन बी सी र डी मा एउटै चीज मात्रै कमन छ, COO याने र के छ, CO याने। अब मलाई बताइदेऊ न त कुन कम्पाउन्डको COO यानेमा अप्सन बी सी र डी मध्ये कुन कम्पाउन्डको COO यानेमा सबैभन्दा सानो ग्रुप टाँस्या छ त, बताउन सक्छौ? अप्सन बी सी र डी मध्ये कुन कम्पाउन्डको COO यानेमा सबैभन्दा सानो ग्रुप टाँस्या छ त बी। जुन कम्पाउन्डको COO यानेमा सबैभन्दा सानो ग्रुप टाँस्या छ त्यहाँबाट हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्छौँ। यो भनेको हाम्रो ट्रिक हो। जुन कम्पाउन्डको COO यानेमा सबैभन्दा सानो ग्रुप टाँस्या छ त्यहाँबाट हामीले के गर्न सक्दछौँ, लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दछौँ। नम्बर 1। नम्बर 2, अब हेर है त हामीलाई एक्जाममा सोधेको क्वेसन के बारेमा डिस्कसन गरौँ न। हामीलाई एक्जाममा सोधेको क्वेसन व्हाट इज द इन्टरमिडिएट इन डिकार्बोजाइलेसन रियाक्सन भनेर सोधेको छ। तिमीले मलाई बताउन सक्छौ यो डिकार्बोजाइलेसन रियाक्सनमा इन्टरमिडिएट के होला? व्हाट इज द इन्टरमिडिएट इन डिकार्बोजाइलेसन रियाक्सन भनेर सोध्यो भने मलाई बताउन सक्छौ? ओके, कार्बोएनायन कतिपयले त एन्सर भनिसकेको छ। जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा हामीले कम्पाउन्डलाई हिट गर्छौँ, हिट गर्दाखेरि त्यहाँबाट जहिले पनि के निस्किन्छ, कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। डिकार्बोजाइलेसन रियाक्सन भने त्यहाँबाट हिट गर्ने बित्तिकै जहिले पनि के निस्किन्छ, कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। हिट गर्ने बित्तिकै जहिले पनि कम्पाउन्डबाट के निस्किन्छ न त, कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल निस्कियो भने के बाँकी रहन्छ, एउटा अल्काइल पार्ट बाँकी रहन्छ, अर्को भनेको मेटलको पार्ट बाँकी रहन्छ, Na भनेको सोडियम भनेको मेटल भनेको जहिले पनि कस्तो नेचरको हुन्छ, इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। त्यसो मैले सोडियमको टाउकोमा प्लस चार्ज लेखेँ। एउटा प्लस हो भने याद गर, एउटा प्लस हो भने अभियसली अर्कोमा त माइनस चार्ज आउनै पर्छ। हेर त सोडियम भनेको मेटल भनेको इलेक्ट्रोपोजिटिभ, सोडियममा पोजिटिभ चार्ज आयो भने अभियसली त्यसलाई होल्ड गर्नको लागि अर्को कार्बनमा माइनस चार्ज आउनै पर्छ। मेटल इलेक्ट्रोपोजिटिभ हुन्छ, मेटलमा पोजिटिभ चार्ज आउने बित्तिकै अभियसली अर्कोमा कुन चार्ज आउनु पर्छ, नेगेटिभ चार्ज आउनु पर्छ। मलाई बताइदेऊ न, यदि कार्बनमा नेगेटिभ चार्ज आछ भने त्यसलाई हामीले के भन्ने चलन छ रे, त्यसलाई हामीले के भन्छौँ, कार्बाएनायन भन्छौँ। के भन्छौँ रे, कार्बाएनायन भन्छौँ। तिमीलाई इन्ट्रान्समा सोध्यो व्हाट इज द इन्टरमिडिएट इन डिकार्बोजाइलेसन रियाक्सन भनेर सोध्यो भने हामीले एन्सर केसमा टिक लाउने रहेछ, कार्बाएनायनमा टिक लाउने रहेछ। यति जान्यो भने त मोर देन इनफ भइहाल्यो नि। जति पढाउँछु त्यति मोर देन इनफ है, राम्रोसँग याद गर्ने। यो भयो। अब अर्को रियाक्सन तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को रियाक्सन लेखेँ मैले कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। अर्को मैले यहाँ लेख्दैछु र त कोल्स सर हाम्रो जिओसी भइसक्यो, सरले पढाउनु भएको छैन र जिओसी? ओके, जिओसी पढाइ भएको छैन, लास्टमा पढाउँछ, टेन्सन नल्याऊ। मैले के लेखेँ, कोल्स एउटा पनि कोर्स बाँकी रहँदैन है, टेन्सन लिँदैन, सबै च्याप्टरहरु कभर हुन्छ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। यो एकदमै इम्पोर्टेन्ट है, यो कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन जुन छ नि, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा तिमीले हेर्यो भने सर कार्बाएनायनको स्टेबिलिटी अर्डर के हुन्छ भने अल्काइल ग्रुप बढ्दै जाँदाखेरि, अल्काइल ग्रुपको साइज बढ्दै जाँदाखेरि कार्बाएनायनको स्टेबिलिटी अर्डर घट्दै जान्छ है त। अल्काइल ग्रुप जति ठुलो भयो
कार्बा एन्ड आयनको स्टेबिलिटी अर्डर त्यति नै के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। ओके, अब कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन हाम्रो इन्ट्रान्स पट्टिबाट पनि किन इम्पोर्टेन्ट छ भने अल्केन अल्किन र अल्काइन प्रिपरेसन गर्ने, अल्केन अल्किन र अल्काइन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर हामीले केसलाई चिन्छौँ थाहा छ, कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनलाई चिन्छौँ। त्यही भएर यो पढाउँदाखेरि मैले सुरुमा एउटा पोइन्ट लेख्ने गर्छु क्या, तल दिएको अप्सन मध्ये अल्केन अल्किन र अल्काइन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर केसलाई चिनिन्छ भने सोधिने हाम्रो एन्सर के हुन्छ, कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन हुन्छ। मैले के लेखेँ यहाँ, अल्केन अल्केन अल्किन अल्केन अल्किन एन्ड अल्काइन, अल्केन अल्किन एन्ड अल्काइन क्यान बी alkane, alkene and alkyne can be prepared by this. Alkane, alkene and alkyne can be prepared by this reaction. यो रिएक्सन बाट हामीले अल्केन अल्किन र अल्काइन को के गर्न सक्छौं, प्रिपरेसन सजिलैसँग गर्न सक्छौं। यसमा एकचोटी हेर न, यो कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन पनि हाम्रो कार्बोक्सिलिक एसिड को रिएक्सन हो। कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनमा हामीले जहिले पनि हामीले अलवेज के युज गरेको हुन्छौं, 2 molecules of sodium or potassium salt of carboxylic acid यूज गर्छौं। इलेक्ट्रोलाइटिक भनेको छ, इलेक्ट्रोलाइटिक भन्ने चाहिँ हामीले बुझ्न पर्यो, इलेक्ट्रोलाइटिक प्रोसेसमा जहिले पनि हामीले के गर्छौं भने त इलेक्ट्रोलाइटिक भन्ने चाहिँ हामीले जहिले पनि केसलाई बुझ्ने भने त इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। केसलाई बुझ्ने हो रे, इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइटिक भन्ने चाहिँ हामीले केसलाई बुझ्ने भने त इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि के गरिन्छ, करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि त्यहाँबाट के निस्किन्छ, हिट निस्किन्छ। हिटले त के गर्छ, कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकाल्दिन्छ। यहाँबाट सजिलैसँग के निस्क्यो, कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो, दुईटा, ब्यालेन्स गरिराख्नु पर्दैन, सिम्पली दुईटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो भनौं। यहाँबाट दुईटा कार्बन डाइअक्साइड मोलिकुल निस्केपछि कतिवटा आर बाँकी रहन्छ, यहाँ दुईवटा आर बाँकी रहन्छ। मैले यसलाई यसरी लेख्न सक्छु होला नि त, मैले के लेख्न सक्छु, यहाँ आर आर लेखेँ, कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ, ब्यालेन्स गर्नु पर्दैन भनेको छु। तिमीहरूलाई त यो पनि थाहा छ होला नि त, इलेक्ट्रोलाइसिस प्रोसेसमा करेन्ट पास गरिन्छ, करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त वाटर मोलिकुललाई पनि टुक्राएर के बनाइदिन्छ, H प्लस र के बनाइदिन्छ, OH माइनस बनाइदिन्छ भनेर पढ्या हैन, H प्लस र OH माइनस आउँछ। अनि ओ हेर त हामीलाई के थाहा छ भने H प्लस बाट जहिले पनि के बन्छ, हाइड्रोजन बन्छ। अनि OH माइनस र Na बाट के बन्छ न त जहिले पनि NaOH बन्छ। NaOH प्लस के बन्दछ न त H2 बन्दछ। अब यसमा हेर है त, यसमा हेर्यो भने यो RR ले अल्केनको रिप्रेजेन्टेसन गर्छ। एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्दै छु, जहिले पनि कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनमा सेम मोलिक्युल अफ कार्बोक्सिलिक एसिड युज गरिन्छ। यदि हामीले कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनमा सेम मोलिक्युल अफ कार्बोक्सिलिक एसिड युज गरेको छ भने त यो दुईवटा आर त के हो, एक्ज्याक्टली सेम हो। यदि यो दुईवटा आर एक्ज्याक्टली सेम हो भने यो दुईवटा आर पनि के हो, एक्ज्याक्टली सेम हो। त्यसो हो भने यो कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनबाट हामीले सजिलैसँग केसको प्रिपरेसन गर्न सक्छौं, सिमेट्रिकल अल्केनको प्रिपरेसन गर्न सक्छौं। कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनबाट हामीले केसको प्रिपरेसन गर्न सक्दछौं, सिमेट्रिकल अल्केनको प्रिपरेसन गर्न सक्दछौं, नम्बर 1। नम्बर 2, यो कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनको प्रोडक्टमा के आएको छ, NaOH आएको छ। यसको मिनिङ के हो भने कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन कस्तो नेचरको हुन्छ, अल्कलाइन नेचरको हुन्छ। किन, बिकज रिजल्टिङ सोल्युसन कन्टेन अल्काली। कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन कस्तो नेचरको हुन्छ भने सोध्यो भने कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन भनेको अल्कलाइन नेचरको हुन्छ भन्ने। जस्तै आर जुन छ नि, आर को ठाउँमा त मैले के राख्न पनि सक्छु, CH3 राख्न पनि सक्छु, COONA। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि हामीले केसलाई बुझ्ने हो, इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइटिक भनेको छ नि जहिले पनि केसलाई बुझ्ने हो रे हामीले, इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा के गरिन्छ रे, करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त के गर्छ,
कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। अब जान्ने भइसक्यो, बुलेट भइसक्यो तिमीहरू। यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। यहाँ कतिवटा CH3 बाँकी रहेको छ? 2टा। मैले सिम्पली के लेख्न सक्छु यहाँ? CH3। मैले के लेखेँ? CH3 लेखेँ। अब हामीलाई थाहा छ वाटर मोलिकुल टुक्रिन्छ। वाटर मोलिकुल टुक्रिने के बन्छ? H+ र OH- बन्छ। H+ बाट जहिले पनि के बन्छ? हाइड्रोजन। OH- र Na बाट जहिले पनि के बन्छ? NaOH। मलाई बताइदेऊ न, यदि कुनै पनि रिएक्सन सिस्टममा टु मोलिकुल्स अफ कुनै पनि रिएक्सन सिस्टममा 2 मोलिकुल्स अफ अर्ग्यानिक कम्पाउन्ड युज गरेको छ भने कम्तीमा पनि 2वटा कार्बन एटम भएको के आउनुपर्छ? अर्ग्यानिक कम्पाउन्ड आउनुपर्छ। त्यसो भए कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सनबाट हामीले केसको प्रिपरेसन गर्न सक्दैनौँ भने त कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सनबाट हामीले कहिल्यै पनि मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। मिथेन क्यान नट बी prepared by this reaction. कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सन भनेको सिमेट्रिकल अल्केन प्रिपरेसन गर्नको लागि मात्र युज गरिन्छ। कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सन भनेको अल्कलाइन नेचरको हुन्छ। बिकज रिजल्टिङ सोल्युसन व्हिच कन्टेन्स द अल्काली। अल्कलाइन नेचरको हुन्छ भन्नुको मिनिङ हो यसको pH भ्यालु के हुन्छ? मोर देन 7 हुन्छ। अब एउटा पोइन्ट लेख्छु अनि मात्र मैले के गरिछु? एक्सप्लेन गर्नेछु। कति पहिला त थाहा छ होला, यो मैले धेरै ठाउँमा पढाइसकेको छु। एकचोटि याद गरेर त कति बेला याद पनि भएको छ होला। यो कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सन कुन रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ होला? मलाई बताउन सक्छौ? फ्री रेडिकल मेकानिजम। भेरी गुड। दिस रिएक्सन मैले के लेखेँ? दिस रिएक्सन अकर्स बाई मैले के लेखेँ? फ्री रेडिकल। दिस रिएक्सन अकर्स बाई मैले के लेखेँ? फ्री रेडिकल। दिस रिएक्सन अकर्स बाई मैले के लेखेँ? फ्री रेडिकल मेकानिजम। अब कस्तो कस्तो कम्पाउन्डहरू फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ होला थाहा छ? एकचोटि याद गर है। फ्री रेडिकल मेकानिजम एकचोटि हामीले बुझ्न पर्यो। यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा HELP भएको जुनसुकै कम्पाउन्ड पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। H भनेको चाहिँ एकदमै हाई हिट हो, हाई टेम्परेचर हो। हाई हिट युज गरेछ, हाई टेम्परेचर युज गरेछ भने दैट रिएक्सन प्रोसिड्स थ्रु द फ्री रेडिकल मेकानिजम। ई भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट हो। करेन्ट पास गरेको रिएक्सन पनि हाम्रो के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट हो। मैले भनेको छु नि करेन्ट, हेर्दा ई भनेको हेर्दा करेन्ट र इलेक्ट्रिसिटी, करेन्ट पास गरेको रिएक्सन पनि के हुँदो रहेछ भने त ई भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट हो। करेन्ट पास गरेको रिएक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ भनेको मैले फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु। धेरै नसोच्ने, यति मात्रै बुझ्ने। अब एकचोटि याद गर। अर्को मैले यहाँ लेखेको छु एल भनेको लाइट हो। सनलाइट भनेको टर्च लाइट, मोबाइल बत्तीको लाइट, बिजुली बत्तीको लाइट भने होइन, ओन्ली सनलाइट। सनलाइटको प्रेजेन्समा त जुनसुकै रिएक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अर्को छ पी भनेको पेरोक्साइड। पेरोक्साइड भन्ने बित्तिकै तिम्रो दिमागमा आउनुपर्छ एन्टी मार्कोनिकफ रिएक्सन। भनेपछि एन्टी मार्कोनिकफ रिएक्सनमा के हुन्छ? पेरोक्साइडको इफेक्ट हुन्छ। पेरो अक्साइडको प्रेजेन्समा पनि हाम्रो रिएक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। यो हिट भन्ने बित्तिकै हामीले हाई हिट भन्यो पेरोक्साइडको प्रेजेन्समा पनि। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, हेर त नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ भने नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ भने त सबसे बेस्ट भ्यालु त्यो पनि फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। हेर त नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ भने के हुन्छ भने त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भन्नाले किसलाई भनेको? अल्केनलाई भनेको। नन पोलार कम्पाउन्ड भन्नाले अल्केनलाई भनेको। अल्केनले देखाउने जुनसुकै रिएक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। इच एन्ड एभ्री टाइप अफ केमिकल रिएक्सन अफ अल्केन always proceeds through the free radical mechanism because alkane is the non-polar organic compound. NS भनेको नन पोलार सल्भेन्टलाई भनेको। नन पोलार सल्भेन्ट भनेको कार्बन टेट्राक्लोराइड हुन पनि सक्छ, कार्बन डाइसल्फाइड हुन पनि सक्छ, ड्राई इथर हुन पनि सक्छ। प्रशान्तले एउटा क्वेशन गरेका छौ, सर हेलोजिनेसन पनि फ्री रेडिकल मेकानिजम हो नेछ? हेलोजिनेसन अफ अल्केन भनेको चाहिँ नो डाउट
फ्री रेडिकल रिएक्सन हो। ह्यालोजिनेसन अफ अल्केन, अल्केन अल्केन भनेको नन पोलर कम्पाउन्ड, नन पोलर कम्पाउन्डले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रिएक्सन भनेको के हो त फ्री रेडिकल मेकानिजम हो। प्रशान्त बुझ्यो होला? ओके, अब हेर है त यो रिएक्सन के हुँदो रहेछ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ। हामीलाई एक्जाममा क्वेसन यस्तो सोध्छ, क्वेसन ओडमा दिन्छ, मैले चाहिँ त स्ट्रक्चरबाट के गर्दैछु यहाँ क्वेसन लेख्दैछु। यो एमबीबीएस मा सोधेको क्वेसन है, फेरि एमबीबीएस मा सोधेको क्वेसन हो। एनएच भनेको नन पोलर सल्भेन्ट हो है। एनएच भनेको के हो रे नन पोलर सल्भेन्ट हो। नन पोलर सल्भेन्ट भनेको कार्बन टेट्राक्लोराइड हुन पनि सक्छ, ड्राई इथर हुन पनि सक्छ है। अनि अब अर्को एउटा क्वेसन लेखे मैले यहाँ एक्जाममा सोधेको क्वेसन CH2 मैले हेर त ओडबाट क्वेसन लेख्छु भनेको छु। CH2COO मैले के लेखेँ CH2COO मैले के लेखेँ Na लेखेँ। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि कसलाई सम्झिने हो इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि हामीले कसलाई सम्झिने रे इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हो। यसको नाम के हो थाहा छ सोडियम, सोडियम सक्सिनेट हो है। यसको नाम के रहेछ सोडियम सक्सिनेट हो। ओके, यहाँबाट के प्रोडक्ट आउँछ अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ, अप्सन ए मा लेखेँ इथेन, अप्सन बी मा लेखेँ इथिन, अप्सन सी मा लेखेँ इथाइन, अप्सन डी मा लेखेँ इथाइल अल्कोहल, अप्सन डी मा लेखेँ मैले इथाइल इथाइल अल्कोहल भनेर लेखेँ। अर्को क्वेसन लेखेँ CH COO Na डबल बन CH COO Na। यसलाई पनि हामीले के गर्ने कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सनमा पठाउने। इलेक्ट्रोलाइसिस अफ वाटर, इलेक्ट्रोलाइसिस प्रोसेसमा पठाउने। यहाँबाट के आउँछ र यसको नाम के हो रे सोडियम फ्युमारेट, सरी यसलाई हामीले के भन्छ ओके सोडियम फ्युमारेट ठिकै छ। सोडियम फ्युमारेट अथवा यसलाई हामीले के भन्न सक्छौँ म्यालिएट, सोडियम फ्युमारेट भन्न पनि सक्छौँ हामीले यसलाई सोडियम म्यालिएट जे भने पनि हुन्छ। ओके, अब के आउँछ हेर त अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा इथेन लेखेँ, अप्सन बी मा के लेखेँ इथिन लेखेँ, अप्सन सी मा मैले के लेखेँ इथाइन लेखेँ। ओके, अप्सन डी मा मैले यहाँ के लेखेँ भने त इथाइल अल्कोहल लेखेँ। माथिकै मैले अप्सन कपी टु पेस्ट गरेँ है, इथाइल अल्कोहल लेखेँ है त इथाइल अल्कोहल लेखेँ। यसमा हेर न सोडालाई डिकार्बोजाइलेसन रिएक्सन भनेको छ। यो सोडियम सक्सिनेट जहिले पनि हामीले के गर्यो त यो भनेको कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन छ, कोल्ड इलेक्ट्रोलाइटिक रिएक्सन हो। इलेक्ट्रोलाइटिक रिएक्सनमा जहिले पनि के गरिन्छ करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ, हिटले त के गर्छ कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकाल्दिन्छ। यहाँबाट सजिलैसँग के निस्क्यो भने त कार्बन डाइअक्साइड ग्यास निस्क्यो। के निस्क्यो रे कार्बन डाइअक्साइड ग्यास निस्क्यो। यहाँबाट हाम्रो कार्बन डाइअक्साइड ग्यास निस्क्यो त यहाँबाट के निस्क्यो भने त कार्बन डाइअक्साइड ग्यास निस्क्यो। कार्बन डाइअक्साइड ग्यास निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड ग्यास निस्क्यो दुईवटा के भयो कार्बन डाइअक्साइड ग्यास निस्क्यो। ब्यालेन्स गर्नु पर्दैन। मलाई बताइदेऊ यो दुईवटा कार्बन एटम सँगै सँगै छन् यसलाई के भनिन्छ एडजसेन्ट कार्बन एटम भनिन्छ। सँगै सँगै भएको कार्बनलाई हामीले एडजसेन्ट कार्बन एटम भनियो। अब यो दुईवटा कार्बनबाट याद गर यो दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईवटा कार्बनको बीचमा के हुन्छ एउटा बन्ड थपिन पुग्छ। यो दुईटा कार्बनको बीचमा के हुन्छ एउटा बन्ड थपिन पुग्छ। यदि त्यसो हो भने अब यहाँबाट हाम्रो के आउने भयो CH2 डबल बन्ड CH2 आउने भयो। हामीलाई थाहा छ वाटर मोलिकुल टुक्रियो भने H प्लस र OH माइनस हुन्छ। H प्लस बाट हाइड्रोजन, OH माइनस र Na बाट के आउँछ NaOH। भनेपछि यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के भयो इथिन भयो। इथिन इज द करेक्ट एन्सर। हाम्रो एन्सर के रहेछ इथिन रहेछ। बुझ्यो कि बुझेनौ यो के रहेछ त इथिन रहेछ त इथिन रहेछ इथिन। अब हेर त सोडियम फ्युमारेट अथवा के भन्छ म्यालिएट इन द सेम वे इलेक्ट्रोलाइसिस रिएक्सनमा तिमीले के गर करेन्ट पास गर। करेन्ट पास गर्दाखेरि के निस्किन्छ हिट निस्किन्छ। हिटले त के गर्छ
कम्पाउन्डमा भएको सबै ग्यासलाई निकाल्दिन्छ। यहाँबाट सजिलैसँग के भयो कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो, दुईटा ब्यालेन्स गर्नु पर्दैन। यो दुईटा कार्बन एटम सँगै छ, यसलाई एडजसेन्ट कार्बन एटम भन। एडजसेन्ट कार्बन एटमबाट दुईटा एटम अर्थात् ग्रुप हट्यो भने कार्बन र कार्बनको बीचमा जहिले पनि के हुन्छ, एउटा बन्ड थपिन पुग्छ। के हुन्छ भने त एउटा बन्ड थपिन पुग्छ। यहाँबाट हाम्रो के आएको छ, CH ट्रिपल बन्ड के आयो, CH आयो। कन्फ्युजन नहो। भनेपछि अब हामीलाई थाहा छ वाटर मोलिकुल टुक्रिन्छ, H+ र OH- बन्छ। H+ बाट अल्लोइज हाइड्रोजन बन्छ, OH- र Na बाट अल्लोइज के बन्छ, NaOH बन्छ। यहाँबाट हाम्रो के आएको छ, इथाइन आएको छ। अब तिमीहरूले मलाई बताइदेऊ न, यो कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट याद गर हामीले केसको प्रिपरेसन गर्न सक्यौ। कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले सजिलैसँग केसको प्रिपरेसन गर्न सक्यौ, अल्केन पनि निकाल्यौ। अल्केन पनि निकाल्यौ हामीले, के पनि निकाल्यौ यो रियाक्सनबाट, अल्किन पनि निकाल्यौ। यो रियाक्सनबाट हामीले के पनि निकाल्यौ भनेर त अल्काइन पनि निकाल्यौ। त्यही भएर याद गर अल्केन अल्किन र अल्काइन निकाल्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर हामीले केसलाई चिन्छौँ, कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनलाई चिन्छौँ है त। केसलाई चिन्दो रहेछौँ, कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनलाई चिन्दो रहेछौँ। यसमा पनि अब हामी कन्फ्युजन नहुने है त। यो पछाडि अब मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु उर्ज रियाक्सन भनेर है। मैले के भनेर लेखेँ, उर्ज रियाक्सन भनेर लेखेँ। यो उर्ज रियाक्सन भनेको एक्चुअली अल्काइल हैलाइडको रियाक्सन हो क्या। उर्ज रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन छ, अल्काइल हैलाइडको रियाक्सन रहेछ। हामीलाई एक्जाममा स्ट्रक्चर दिँदैन, हामीलाई स्ट्रक्चरमा के दिन्छ, नाम दिन्छ। त्यो हामीले हेर्दा नाम हामीले दिन्छ, त्यो स्ट्रक्चर हामीले रटान हान्ने पर्यो, अर्को कुनै उपाय छैन। उर्ज रियाक्सन भनेको एक्चुअली अल्काइल हैलाइडको रियाक्सन हो। यो रियाक्सनबाट हामीले सजिलैसँग अल्केन निकाल्न सक्छौँ। एकैछिन हेर है त। उर्ज रियाक्सनमा जहिले पनि हामीले 2 मोलिकुल्स अफ अल्काइल हैलाइड युज गर्छौँ। यो 2 मोलिकुल्स अफ अल्काइल हैलाइडलाई केसँग रियाक्सन गर्ने, हाइली रिएक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने, हाइली रिएक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा। अब एकचोटि याद गर न, यो 2 मोलिकुल्स अफ अल्काइल हैलाइडलाई रियाक्सन गर्नको लागि सोडियमको दुईवटा टुक्रा चाहिन्छ नि त। दुईवटा सोडियम हेर त, दुईवटा अल्काइल हैलाइडलाई लात्नको लागि दुईटा सोडियम चाहिन्छ। 2 मोलिकुल्स अफ अल्काइल हैलाइडलाई हाइली रिएक्टिभ मेटल लाइक सोडियम र ड्राई इथरको प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्दाखेरि अब यहाँबाट हामीले सजिलैसँग के निकाल्छ थाहा छ, यहाँबाट हामीले सजिलैसँग के निकाल्छौँ, सिमेट्रिकल अल्केन निकाल्छौँ। किनभने उर्ज रियाक्सनमा पनि हामीले प्राय सेम मोलिकुल अफ अल्काइल हैलाइड नै के गरेको हुन्छौँ, युज गरेको हुन्छौँ। ओके, यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब एकचोटि याद गर, लास्टमा देखाउने छु मैले स्लाइड। अब मैले के गरेँ, यो आर को ठाउँमा मैले के लेख्न सक्छु भने त यहाँ CH3 लेख्न सकिहाल्छु नि, एक्स लेखेँ। मैले यहाँ के लेखेँ, सोडियम 2 मोलिकुल हेर त, दुईवटा सोडियमको टुक्रा लेखेँ, एक्स। मैले यहाँ के लेखेँ, CH3 लेखेँ। मैले यहाँ के लेखेँ, ड्राई इथर लेखेँ। के लेखेँ भने त यहाँ ड्राई इथर लेखेँ। अब हामीले हेर त यहाँबाट के आउँछ होला, यहाँबाट हाम्रो के आउँछ त माइनस त्यो NaX। मैले यहाँ के लेखेँ, CH3। मैले के लेखेँ, CH3 लेखेँ। अब कुनै पनि रियाक्सन सिस्टममा 2 मोलिकुल्स अफ अर्ग्यानिक कम्पाउन्ड युज गरेछ, कुनै पनि रियाक्सन सिस्टममा के गरेछ, 2 मोलिकुल्स अफ अर्ग्यानिक कम्पाउन्ड युज गरेको छ भने याद गर त्यहाँबाट कम्तीमा पनि दुईवटा कार्बन एटम भएको अर्ग्यानिक कम्पाउन्ड आउनुपर्छ। त्यसो भए यो रियाक्सनबाट पनि हामीले के गर्न सक्दैनौँ, मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। नम्बर 1, मिथेन क्यान नट बी प्रिपेयर्ड बाई दिस रियाक्सन। यो कोल्ड्स हेर त, यो उर्ज रियाक्सन जुन छ नि, यो उर्ज रियाक्सनमा हामीले हेर त, यो अल्काइल हैलाइड उर्ज रियाक्सनमा हामीले प्राइमरी अल्काइल हैलाइड पनि युज गर्न सक्छौँ। उर्ज रियाक्सनमा हामीले के पनि युज गर्न सक्छौँ, सेकेन्डरी अल्काइल हैलाइड मोलिकुल पनि युज गर्न सक्छौँ। उर्ज रियाक्सनमा प्राइमरी अल्काइल हैलाइड पनि युज गर्न सकिन्छ, सेकेन्डरी अल्काइल हैलाइड मोलिकुल पनि युज गर्न सकिन्छ। तर कहिल्यै पनि उर्ज रियाक्सनमा हामीले टर्सियरी अल्काइल हैलाइड भने के गर्न सक्दैनौँ, युज गर्न सक्दैनौँ। यदि हामीले उर्ज रियाक्सनमा टर्सियरी अल्काइल हैलाइड युज गरेछ भने यो टर्सियरी अल्काइल हैलाइड उर्ज रियाक्सनमा जानुको सट्टामा इलिमिनेसनमा जान्छ। कुनै पनि अल्काइल हैलाइड मोलिकुल यदि इलिमिनेसनमा गयो भने त्यहाँबाट फाइनल प्रोडक्टमा के बन्छ, अल्किन बन्छ। त्यही कारणले
हेर त टर्सियरी अल्काइल ह्यालाइडलाई कहिले पनि हामीले उर्ज रियाक्सनमा पठाउन सक्दैनौँ। उर्ज रियाक्सन मात्र कुनै पनि रियाक्सनमा हामीले पठाउन सक्दैनौँ। तिमीले कुनै रियाक्सन पढ्दै जाँदाखेरि कुनै एक ठाउँमा मात्रै पनि तिमीले के देख्यौ, टर्सियरी अल्काइल ह्यालाइड देख्यौ भने के देख्यौ, टर्सियरी अल्काइल ह्यालाइड देख्यौ भने तिमी कन्फ्युजन हुँदै नहौ त्यो रियाक्सन कुन मेकानिजम। हेर त त्यो रियाक्सनबाट फाइनल प्रोडक्टमा के आउँछ, अल्किन आउँछ। टर्सियरी अल्काइल ह्यालाइड देख्ने बित्तिकै त्यहाँबाट के आउँछ भने बुझ्न पर्यो, अल्किन आउँछ भने बुझ्न पर्यो। अब हेर न, यहाँ ड्राई इथर छ नि, यो ड्राई इथर भनेको त नन पोलर सल्भेन्ट हो नि, नन पोलर सल्भेन्ट हो। नन पोलर सल्भेन्ट युज गरेछ भने, नन पोलर सल्भेन्ट युज गरेछ भने त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ भन त, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो टर्सियरी अल्काइल ह्यालाइडको रियाक्सन भनेको अल्किन पढाउँदाखेरि सिकाउने चाहिँ भोलिको लेक्चरमा, नेक्स्ट लेक्चरमा। अब एकचोटि हेर त मैले के लेख्यो भने त्यो रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेर सोध्यो भने दिस रियाक्सन अल्सो अकर्स बाई फ्री रेडिकल मेकानिजम है। दिस रियाक्सन मैले के लेखेँ, दिस रियाक्सन अल्सो अकर्स बाई, दिस रियाक्सन अल्सो अकर्स बाई मैले के लेखेँ, फ्री रेडिकल मेकानिजम। यो रियाक्सन भनेको के हुँदो रहेछ भने त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदछ। किन, ड्राई इथर भनेको नन पोलर सल्भेन्ट हो नि त। नन पोलर सल्भेन्टको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेको छु मैले। अब अर्को कुरा याद गर है, हामीले अल्काइल ह्यालाइड, हामीले त यो उर्ज रियाक्सनमा त अल्काइल ह्यालाइडलाई सोडियमसँग रियाक्सन गर्यौं। यदि मैले यो सोडियमको सट्टामा जिंक युज गरे भने, हेर त हामीले फेरि ड्राई इथर युज गर्दैनौं, हामीले के गर्छौं, हिट युज गर्छौं। मैले के लेखेँ भने त यदि हामीले सोडियमको सट्टामा जिंक युज गरेर, सोडियमको सट्टामा जिंक युज गरेर अल्काइल ह्यालाइडबाट सिमेट्रिकल अल्केन निकाल्छौं भने, सिमेट्रिकल अल्केन निकाल्छौं भने त्यसलाई हामीले के भन्छौं, फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौं। इफ जिंक इज युज्ड in place of sodium, then the reaction is said to be Franklin reaction. मैले के भनेको छु, यदि सोडियमको सट्टामा जिंक युज गरेर अल्काइल ह्यालाइडबाट सिमेट्रिकल अल्केन निकालेको छ भने त्यसलाई हामीले के भन्यो, फ्र्याङ्कल्यान्ड रियाक्सन भन्यो। ओके, क्वेशन मैले के गरौँला, अर्को नेक्स्ट लेक्चरमा डिस्कसन गरौँला। आज टाइम पनि सकिया छ है त। अरु मेकानिजम पनि हुन्छ हो भने यसमा हामीले त जहिले पनि प्रिडोमिनेन्ट भनेको के हुन्छ, फ्री रेडिकल मेकानिजम भन्छ।